टक्लु भन त हो है बाउन टक्लु रक्सी त खासै बनाउन आउँदैन सो रक्सी बसाले जान भए यता मैले चाहिँ आगो लगाइदिए छु के भयो फेरि स्कुल नजिक आउन बित्तिकै बाउनलाई बिस्कुट पैसा छ कडा हेलो गाइज वेलकम टु माई न्यू ब्लग सो अहिले चाहिँ बिहानको 9 बजी सकेछ सकेसम्म चाँडै उठ्छु भनेको आज चाहिँ 9 बजी उठेछु र अहिले चाहिँ म आन्टीको घर आएको छु है एकछिन वेट गर्छु अनि त्यसपछि आन्टीको हातको मिठो मिठो खाना खान्छु र आन्टीको एनर्जी हाम्रो आन्टी लजन मुख देखाउँछ लजन भयो हाम्रो आन्टी यहीँ हुनुहुन्छ अनि आन्टी फेरि अस्ति माइत जानुभएको थियो कि अनि माइतदेखि मलाई कोसी ल्याइदिन्छु भन्नुभयो सेतो सेतो होला आफै बुझ्नु अब के हो सेतो सेतो र यो चाहिँ पढ्दैन यो बिना काममा होइन बाबाले भन्थे सी ल्यायो मेरो छोरोले सी ल्यायो भन्थे ए यो होइन 24 घन्टा फ्री फायर खेल्यो खेलेको छ आजकलको जमानाको बच्चाहरू सब बिग्रिसक्यो हाम्रो बालोमा यति पढ्थ्यौँ खेल्न पऱ्यो भने त्यही भुरुङ खेल्थ्यौँ के गरेछस् मलाई बोलाएको होस् यो पुच्चेले मलाई बोलाएछ यो त डन्डा देखेर डराएछ होइन अब यहाँ खाना खान्छु अनि त्यसपछि जान्छु भनेको आन्टीले चाहिँ अझै खाना पकाउनु भएको रहेछ सो अर्को आन्टीको घर जानु पऱ्यो ठाइली आन्टीको घरमा कि त्यहाँ खाना पाकेको छ कि भनेर मलाई घरमा झ्याउ लागेको त्यही भएर सो गाइज उता जान्छु है सो गाइज फाइनली म अर्को आन्टीको घरमा आएको छु र यता चाहिँ बजेलाई देखेँ मैले बजे चाहिँ हेर्नुहुन्छ कुटु कुटु के खन्नु भएको छ बजे त्यो बजे यति हरामी हुनुहुन्छ अस्ति पाहाडहरू गएको बेलामा यति रोटी लग्दा फेरि यति पनि दिनु भएन हो किन भन्नु त नढाटी भन्नु नातिलाई दिनु भएन घर त मलाई दिँदैन आएको होइन फोटो सोटो खिच्नु यहाँ अब चाहिँ म खाना खाना आएको मेरो घरमा ढिलो पाक्छ त्यही भएर खै त आन्टी सुकै छ आन्टी चाहिँ माथि हुनुहुन्छ सायद आगो फाल्दै हुन्छ आन्टी खाना पाकेन मासु भात सो गाइज आन्टी चाहिँ यता हुनुहुन्छ मासु भात पकाउनु भयो अब चट्टा लगाएर मासु भात खाने ए भुन्टी आऊ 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 कति राम्रो कति मुल्टो मुल्टो गाला हो यो भगवान् उहाँ चाहिँ मेरो थाइली आन्टी हो र खाना पकाउँदै हुनुहुन्छ अनि एकछिनमा खाना पाकेपछि बल्ल खाएर जान्यो खाना पाक्दैछ त्यति बेलासम्म चाहिँ म एकछिन गेम खेल्छु मजाले ड्यान्डो ड्यान्डो पब्जी खेल्छु अनि त्यसपछि बल्ल एकछिन टाइम पास हुन्छ त्यति बेलासम्म खाना पनि पाक्छ अनि खाना खाएर टक्क लगाएर घर जान्छु गाई घरमा काम छ यता आएर मस्तले खाना पाकेछ खाना खानु पऱ्यो भनेको यता आएको नि त बच्चा भिडाइदिनु भयो उहाँ चाहिँ थाइली आन्टीको नानी गाला पनि कति मोटो मोटो गाइस के गर्ने जता गए पनि सुक्ख छैन काम न काम त भिडाइदिइहाल्छन् यता आएर सुक्खले मासु भात खानु पऱ्यो भनेको त होइन मासु भात खानु पऱ्यो भनेको त होइन मासु भात खानु पऱ्यो मासु भात खानु पऱ्यो भनेको यता आएर पनि काम भिडाइदिए तिम्रो मम्मीले सो गाइस खाना मैले खाएँ आन्टीको घरमा अनि त्यसपछि घरदेखि चाहिँ दिदीले फोन गर्नुभएको थियो त्यही बाउन दिदीले फोन गर्नुभएको थियो अब भान्जालाई स्कुल छोड्न पऱ्यो भने त्यही भएर अहिले चाहिँ जाँदैछु अहिले चाहिँ 9:30 बढी भइसक्यो सो अब भान्जालाई मन्टेसरी स्कुलमा छोडेपछि अनि आनन्द आएर घर बसेर भिडियो चाहिँ एडिट हान्यो गाइज अनि त्यसपछि बाँकी काम के छ कुखुरा काट्ने यताउता घरको काम पनि छ बाँकी घरमा काम गर्नुपर्छ भनेर बाहिर भागेर आएको त्यत्तिकै हिस्से बुढे खिच्चै भइयो यता आएर नानी छोपेको छोपेको गरेँ अनि त्यसपछि खाना खाएँ अनि त्यसपछि दिदीको फोन आयो दिदीको फोन आएपछि अब भान्जालाई छोड्न जाने भने अब ट्याक्क उठेँ नि अब सो गाइज फाइनली अहिले चाहिँ म घर पुगिसकेँ आन्टीको घरबाट र अहिले चाहिँ यता भान्जा पनि रेडी भइसकेको छ नि स्कुल जानुको लागि भान्जा यता बाहुन भान्जा यता बाहुन भान्जा यो हिजो रोएको ए बाहुन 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 हिजो त रोइए थियो है बाहुन भन्दा फेरि ए यो बाहुन भान्जा किन यस्तो टाउकोमा हान्न मन लाग्थ्यो मलाई प्राक प्राक र अब चाहिँ भान्जालाई टक्क लगाएर स्कुलमा छोड्ने अनि त्यसपछि उता आन्टीको दोकानमा गएर केही खान्छु अस्तिको उधारो 40 रुपियाँ पनि बाँकी छ आयो भन अनि आन्टीको दोकानमा केही खान्छु त्यति बेरसम्म भिडियो हेरिराख्नु होला बाहे सो गाइज फाइनली बाहुन भान्जा अब हिँडिरहेछन् तेरो भिडियो गएको छ सो गाइज इन्डुडा चाहिँ मेरो कराते खेल्ने भाइ हो यो पनि हो टक्लु टक्लु भन् त हो है बाहुन टक्लु हेर त बाबुले पनि टक्लु भन्न थालिसक्यो टक्लु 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 भन् चिम्चे
फेरि स्कुल नजिकाउन बित्तिकै बाउनलाई बिस्कुट पैसा छ पछि खाने जाऊँ पछि खाने क्या जाऊँ पछि खाने क्या बाउनलाई अहिले मैले बाउन पछि खाने जाऊँ ल ल ल पैसा दिने आफै बाउन तिमीले के लान्छौ बिस्कुट अरू केही भए पो किनिदिने बाबु मैले जाने अब चुप्प लगाएर सो गाइज फाइनली अहिले चाहिँ बाहुनको क्लासमा नि पुगिसकेछ ल हिँड बाहुन तिमी हिँड सो गाइज फाइनली अहिले चाहिँ बाहुन बाजेलाई क्लासमा छोडेर आएँ अब चाहिँ आन्टीको दोकानमा जान्छु अब भोक लाग्छ के खान्छु आन्टी सो गाइज अहिले चाहिँ आन्टी हुनुहुन्न पसलमा त्यही भएर मैले चाहिँ चोकोपनहरू झिक्दै खाएको छु अहिलेसम्म उतारेर हेर्नु भयो आन्टीले कति भयो अहिलेसम्म मेरो पैसा आफ्नो मान्छेको भएपछि यस्तो सजिलो आयो झिक्यो खायो पैसा नदिने हुन्छ होइन अस्तिदेखि दिन्छु भनेको एक महिना भइसक्यो तर अझैसम्म दिएको छैन अब चाहिँ भोलि हेरिदिनु पऱ्यो आन्टीले अर्कै छड्के नजरले हेर्नुभयो क्या बाहुनको आँखाले जस्तै त्यही भएर भोलि ल्याएर दिन्छु कले काले यहाँ छु आइज आइज सो गाइज कुकुरले मलाई एक महिनापछि देखेछ त्यही भएर यति खुसी भएको छ म चाहिँ चोको पनि खानु लाग्छु अब ठ्याक्कै आयो यसलाई पनि दिनुपर्छ अब यसलाई पनि चोको पनि दिएको सो गाइज अब चाहिँ एकछिनपछि चोको पनि खाएर भ्याउँछु अनि त्यसपछि घर जान्छु सो गाइज फाइनली अहिले चाहिँ मेरो चकचके भान्जा भेट्दैछ अर्को बाहुन भान्जालाई स्कुलमा छोडेर आएँ र अर्को यता चाहिँ चकचके भान्जा छ चकचके भान्जाले अब मलाई घर छाडिदिन्छ नि यता छन् केटा हिजो कति बजीसम्म ट्रेनिङ गरेको साढे सात बजीसम्म हिजो चाहिँ म ट्रेनिङ गर्थेँ सेल्फ ट्रेनिङ गर्थेँ त्यही भएर अब चाहिँ घर पुग्न लागिसकेछु उहाँसम्म बाख्राले हेर्छ यार कस्तै चिच्चाको त ज्याकी सो गाइज मम्मी चाहिँ उता समूहमा जानुभयो मलाई चाहिँ एक्लै छाडेर अनि रक्सी बसाल्नु भएको थियो कि मम्मीले रक्सी त खासै बनाउनु आउँदैन सो रक्सी बसालेर जानुभयो यता मैले चाहिँ आगो लगाइदिएछु रक्सीको जम्मा यति एक एक थोपा छुन्छ त्यही पनि चुवा छैन अझ फाइनली बल्ल बल्ल रक्सीमा आगो लगाइदिए धुवाले गर्दा फेरि लास्टै हुन्छ कि आँसु आउने गर्छ र एकछिनपछि मम्मी पनि आउनुहुन्छ र साथीले पनि ल्यापटप ल्याइदिएर आउँछ अनि हिजोको भिडियो चाहिँ एडिट हाल्न बाँकी छ त्यसपछि साँझ चाहिँ अपलोड गर्छु हिजोको भिडियो बेसोसम्म त्यति बेरसम्म चाहिँ गेम खेल्दै बस्नु पऱ्यो गाइज सो गाइज फाइनली एक दुई घन्टाको रेस्ट पछि म उठिसकेछु अहिले चाहिँ होइन साथीसँग चाहिँ ल्यापटप मागेको अनि उसले चाहिँ के भनेछ म चाहिँ आउनुले ल्यापटप ल्याइदिएर आउन भ्याउँदैन भनेछ अनि त्यसपछि मलाई चाहिँ उहीँ जानु पऱ्यो पसलमा सो त्यही भएर गाह्रो भएको छ अलि अनि मैले चाहिँ हिजो भिडियो अपलोड गर्छु सेड्युल टाइम राखेर राखिदिन्छु भनेको अलिक टाइम लाग्यो अनि साथीले पनि मलाई अत्तायो त्यही भएर चाहिँ भिडियो चाहिँ हिजोको अस्तिको चाहिँ हिजो एडिट हाल्ने भइसकेको छु र साथीको ल्यापटपमा छ मोबाइलमा चाहिँ हाल्न सकिनँ खै मैले नजाने हो कि के हो मैले चाहिँ हाल्न जानिनँ मोबाइलमा चाहिँ अनि त्यसपछि अहिले चाहिँ साथीले बोलाएको छ साथी चाहिँ आउनु भएन किनकि उसको ऊ पसलमा एक्लै छ दाइ भए पनि यदि उसले ल्यापटप ल्याइदिन्थ्यो एक घरमा किनकि उसँग बाइक छ मोटरसाइकल म जानु पऱ्यो भने जान 30 रुपियाँ आउन 30 रुपियाँ 60 रुपियाँ आउनु एउटा रिचार्ज आउँथ्यो यहाँ एउटा रिचार्ज आएर पनि 10 रुपियाँ बच्छ गाडी अनि त्यही भएर केही हो अनि त्यसपछि साँझको 4 बजेसम्म 4 त बज्न आँटिसकेछ 3:30 त भइसकेछ होइन त्यही अपलोड गर्न हल्का टाइम लाग्छ अनि त्यसपछि 4 बजेपछि केटाहरू आउँछन् अनि त्यसपछि हामी चाहिँ ट्रेनिङ गर्न जान्छौँ आज चाहिँ ट्रेनिङ चाहिँ उता झोलेङ्गा पुलतिर जाने हो सो अहिले चाहिँ म के गर्छु भने चाहिँ ल्यापटप लिउन जान्छु अनि ल्यापटप ल्याएपछि अनि हिजोको भिडियो चाहिँ मैले अपलोड गर्छु भनेको अब त्यही पनि चान्स पाएको छैन क्या अनि त्यो साथी पनि खडुस निक्लेको मैले चाहिँ बिहानै 9-10 बजे भनेको उसले बिहानै ल्याइदिएन पर्ने हल्का टाइम लगाउँछ कि त्यही भएर मलाई अलिक त्यसको कामको भरको पक्का छैन कि म त्यही भएर हल्का विश्वास लाग्दैन के गर्ने अब चोक गाइज अहिले चाहिँ म अलिक चोकमा जान्छु अनि त्यसपछि ल्यापटप लिएर आउँछु सो गाइज फाइनली अहिले चाहिँ म चोकमा पुगेछु र दाइको पसलमा पुगेछु साथीले पनि ल्यापटप ल्याइदिइसकेछु यता छ ल्यापटप म घर ल्यापटप घरमा लिएर जानु भन्दा चाहिँ बरु यहीँ दाइको पसलमा वाइफाई छ यहीँदेखि अपलोड हान्छु र साँझ चाहिँ आउनु पर्दैन पैसा पनि जोगिन्छ 60 रुपियाँ त्यसको बरु भोलि फुल्की खानु हुन्छ सो अहिले चाहिँ यहाँदेखि भिडियो अपलोड हान्छु अनि 4:30 चाहिँ केटाहरू चाहिँ ट्रेनिङ गर्न आउँछ ट्रेनिङ गर्न जाने हो त्यसपछि सो ढिलो हुन्छ भनेर यहीँदेखि आज यहीँ दाइको पसलबाट अपलोड गर्ने हो भिडियोहरू है यो दाइ बक्चोदी दाइ हो कसम मेरो मोबाइलबाट बिगारेर खत्तम केही छैन कसम चाहिँ
So guys, I finally chok dekhi aaya na. A video se maile wahi dai ko pasal dekhi upload and diya. Saathi le utai laptop lai de diyo. Ki laptop le rakhe jhanjhad garni bhane. So video se maile wahi dai ko pasal dekhi wifi diyo. Tei dekhi lap video se upload and de. Asti ko jun video edit gareko thie. Ra aaja ko video se boli aaja ko video se shayad boli edit hunchu. Ra aile se aaja ko 7:40 pani bhayisake chha ka. Feri aba kedar aunchan yeso running garna jancha. Ra aaja chai destination chai alli taada chha. So saanja ko bela ma chai mobile leera jandaina. Kinaki rati ko bela ma video banauna alli quality pani ramro aaudaina ra kehi pani dekhidaina ke ani tei mathi chai ke huncha bhanchi running garne bela alli hatma mobile leera hinda feri alli jhanjhad huncha ke so tei bhar mobile leera jadaina aile chai keda haru aunu thali sakechhan haina sangai dako chha hami saanja ko bela training so aaja ko vlog yahi samma end garchu so video hera maya gardinu hola ra channel lai subscribe pani gardinu hola ra man parema comment ra like pani gardinu hola bell icon notification tang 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 so aaja ko vlog yahi samma end huncha tata bye bye.